नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी इडियोम्याटिक युज अफ एनिमल नेमको कुरा गर्छौँ हैन। हामीले चाहिँ इडियोम्याटिक कम्पेरिजनको माथि हेर्नुस् त हामीले पार्ट 1 पार्ट 2 गरिसकेका छौँ है। हो यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। जस्तै मैले एक्जाम्पल दिएँ यहाँनेरि एज व्हाइट एज स्नो, हिउँ जस्तो सेतो, एज येलो एज सैफ्रन, केसार जस्तो पहेँलो है। यो चाहिँ यसरी हामीले दुईटा भिडियो गरेका छौँ। त्यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ है। इडियोम्याटिक कम्पेरिजनको नामले छ। ल आज चाहिँ हामी इडियोम्याटिक युज अफ एनिमल नेम हैन, टुक्काको रूपमा पशुहरूको नामको थेट प्रयोग के हुन्छ त। जस्तै अब हुन्छ नि त, अब मान्छेले त गोरु होस् भनेर भन्छ नि, त बाँदरै रहेछ यो त भनेर भन्छ नि। हो त्यस्तो चाहिँ के हो त भनेर हेर्छौँ है। त ल मैले सुरु गरेँ 1 मा। अ बियर हैन, भालु भनेको अब भालु त भन्यो हैन। अब यसको इडियोम्याटिक मिनिङ हैन, लक्षण के अरे लक्षण गरेको मिनिङ के हो त, लक्षित मिनिङ के हो त भन्दाखेरि एक अशिष्ट व्यक्ति हैन, शिष्ट हैन अशिष्ट क्या, भालु प्रविधिको भन्छ नि हैन, एकदमै अशिष्ट व्यक्ति है। ल यस्तै गरी 2 मा हेरौँ। अ क्याट, एक कर्कश नारी, एक कर्कशा नारी अथवा स्त्री। त्यसपछि 3 मा अ ड्रोन भनेको रानो है त। ल एक अल्छी व्यक्ति है। रानो भनेको के भन्दाखेरि माउरीको चाहिँ अब मेललाई चाहिँ रानो भन्छ हैन। हो त्यो चाहिँ के हुन्छ, एकदमै अल्छी हुन्छ। हो अनि अब हामीले भन्दाखेरि यो त एकदमै रानै जस्तो छ भनेर भन्छौँ हैन नेपालीमा। हो त्यो भनेको के हो, अ ड्रोन भनेको एक अल्छी व्यक्ति। ल अब 4 मा हेरौँ। अ ह् हो यो भनेको के हो, एक मुद्र व्यक्ति। यस्तै गरी 5 मा हेरौँ। अ डग भनेको के हो, एक घृणास्पद व्यक्ति है। यो त कुकुरै रहेछ भनेर हामीले भनेको सुनेको छौँ नि हैन। हो यो भनेको एक घृणास्पद व्यक्ति है। ल त्यसपछि अ फक्स भनेको स्याल हैन। हो यो त स्याल नै हो, यो त स्याल नै रहेछ भनेर भन्छौँ नि। हो त्यो भनेको एक धूर्त व्यक्ति, हि इज लाइक अ फक्स भनेर भन्दाखेरि ऊ एकदम धूर्त व्यक्ति हो भनेर बुझ्छौँ है। ल यस्तै गरी अर्को हेरौँ। अ गुज भनेको के हो, हाँस के हुन्छ, मूर्ख हुन्छ। ल यो भनेको एक मूर्ख व्यक्ति, सी इज लाइक अ गुज, एक मूर्ख व्यक्ति, सी इज फुल एज अ गुज हैन। हो यसरी भन्न सक्छौँ। ल यसै गरी 8 मा हेरौँ। अ ल्याम्ब भनेको के हो, पाठो हैन, के को, भेडाको बच्चा पाठो। हो त्यो चाहिँ के हुन्छ, एकदमै शान्त शीतल स्वभावको हुन्छ हैन, हानिकारक हुँदैन। हो भनेको हानिरहित व्यक्ति है, हानिरहित व्यक्ति हैन। उसको चाहिँ उसले केही पनि हानि पुर्याउँदैन, एकदमै शान्त हुन्छ, शीतल हुन्छ, सोझो हुन्छ। हो त्यस्तै अ मङ्की भनेको के हो, यो त बाँदर जस्तै छुकछुके रहेछ भनेर भन्छ नि। हो त्यस्तै एक चकचके व्यक्ति अथवा नकले व्यक्ति है, छुकछुक गर्ने हैन, बाँदर जस्तो बाठो हुने। हो त्यस्तै भन्छ नि है। त्यसपछि अ प्यारोट भनेको सुगा। अ प्यारोट भनेपछि के बुझिन्छ, रट्ने हैन। अब प्यारोटले त के अरे रटेर त ऊ चाहिँ त्यो बोल्ने पाएको हुन्छ नि त हैन। हो त्यस्तै हो रट्ने अथवा घोक्ने व्यक्ति भनेर बुझिन्छ है त। अ प्यारोट हैन, यो त सुगा जस्तै रट्छ भनेर मान्छेहरूले भन्छ नि। हो त्यस्तै एक रटन्टे व्यक्ति। ल यस्तै गरी अर्को हेरौँ। अ पिग हो, पिग चाहिँ के हुन्छ, फोरी हुन्छ नि त हैन। हो त्यही भएर एक फोहोरी व्यक्ति, एक फोहोरी व्यक्ति। हि इज डर्टी एज पिग, यो चाहिँ सुँगुर जस्तै फोहोरी छ भन्ने कुरा हुन्छ नि त हैन। हो त्यस्तै अ स्कोर्पियन हैन, बिच्छी। स्कोर्पियन, अब स्कोर्पियन के हुन्छ, विषालु हुन्छ, खतरनाक हुन्छ। हो त्यही भएर खतरनाक व्यक्ति, खतरनाक
व्यक्ति। अब यसपछि यस्तै गरी 14 मा हैन अभाइपर भाइपर भनेको के हो विषालु सर्प हैन हो यो अब विषालु सर्प पनि खतरनाक हुन्छ हैन हो भनेको धूर्त व्यक्ति पनि भन्न सकिन्छ खतरनाक व्यक्ति पनि भन्न सकिन्छ विषालु व्यक्ति पनि भन्न सकिन्छ। यस्तै गरी अ विक्सेन भनेको के हो फिमेल स्याल हो हैन फिमेल फक्स हो भनेको धूर्त महिला हो। महिलालाई भन्नु पर्दाखेरि के भन्न सक्छौं हामीले अभिक्सेन भन्न सक्छौं अनि केटालाई पुरुषलाई भन्न पर्दाखेरि अ फक्स भन्न सक्छौं है त। ल त्यस्तै गरी अब अर्को यहाँनेरि हेरौं भन्दाखेरि अब जस्तै अब के छ भन्दाखेरि अब एनिमलको नाम एनिमलको नामसँग चाहिँ सर्टेन केही अर्को वर्डहरू जोडिन्छ हैन अनि त्यसले चाहिँ एउटा चाहिँ इडियोम्याटिक सेन्स दिन्छ क्या। जस्तै क्रोकोडाइल टियर हैन त्यो भनेको गोहीको आँसु भनेर हामीले पनि सुनेका छौं नि है। त्यसको त आँसु गोहीकै आँसु जस्तो छ भनेर मान्छेले भन्छ नि हो त्यस्तै। ल त्यही कुरा हेरौँ हैन। ल क्रोकोडाइल यहाँनेरि क्रोकोडाइल टियर्स भनेको के हो त भन्दाखेरि कप्टी आँसु हैन नक्कली आँसु हैन पिलपिल रुने हैन मनले चाहिँ रुने हैन यतिकै बाहिर देखाउनलाई रुने है गोहीको आँसु क्रोकोडाइल टियर्स। अर्को भनेको डर्ट चिप हैन हो यो भनेको के हो धेरै सस्तो। यो चाहिँ अब मान्छेको लागि पनि भन्न सकिन्छ एकदमै सस्तो हैन हि इज चिप भनेर भन्छौं नि हो हि इज डर्ट चिप भनेको एकदमै सस्तो हैन हो। त्यस्तै गरी अब केही तपाईले थिङहरु किन्नु भएको छ केही सामान किन्नु भएको छ भने इट्स डर्ट चिप हैन हो त्यसरी भन्न सक्छौं। अब यस्तै गरी हर्स लाफ है अब हर्स लाफ भनेको के हो ठट्टाको हाँसो हैन हो ठट्टाको हाँसो। अब तपाईले चाहिँ केही कुरामा चाहिँ हाँस्नु भयो अब कुन चाहिँ सेन्समा हाँस्नु भयो त ठट्टाले हाँस्नु भयो कि सिरियस भएर हाँस्नु भयो कि हो है अब हो त्यो चाहिँ भनेको हर्स लाफ अब सिरियस भएर त हाँस्नुहुन्न मैले भनेको मतलब अब केही कुरा चाहिँ ठट्टा गर्दै हाँस्नुहुन्छ अनि मान्छेलाई चाहिँ सिरियस लाग्न सक्छ नि त हैन हो त्यस्तो चाहिँ अब तपाईले चाहिँ ठट्टाको हाँसो भनेर बुझाउनु पर्यो हैन हर्स लाफ भनेर तपाईले बुझाउन सक्नुहुन्छ। यस्तै गरी पिग हेडेड भनेको के हो मूर्ख व्यक्ति है। ल पिग हेडेड भनेको मूर्ख व्यक्ति है। ल यस्तै गरी अर्को चिकन हार्टेड भनेको के हो दर्छेरुवा व्यक्ति काँटर व्यक्ति हैन। अब चिकन हार्टेड चाहिँ किन भनेको भन्दाखेरि अब के रे कुखुराको चाहिँ मुटु सानो हुन्छ नि त हैन एकदमै सानो हुन्छ अनि त्यसकै रिफरेन्समा चाहिँ अनि यो चाहिँ डरछेरुवा व्यक्ति अथवा काँटर प्लस अब के रे चिकन पनि अब डरछेरुवै हुन्छ नि त हैन अब समात्न गयो कहाँ भाग्छ नि त हैन हो त्यस्तै भन्न खोजेको है त। अब तपाईले चाहिँ चिकन हार्टेड भनेर चाहिँ अब कसैलाई चाहिँ भन्नुहुन्छ हि इज सो चिकन हार्टेड भनेर भन्न सक्नुहुन्छ उ चाहिँ एकदमै डरछेरुवा व्यक्ति हो अथवा काँटर व्यक्ति हो भनेर हामीले भन्न सक्छौं। एकचोटी यो थोरै छ सर रिपिट गरौँ हैन। अब यो रिपिट गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भन्दाखेरि तपाईले चाहिँ त्यो अगाडिको भिडियो चाहिँ हेर्नुभयो भने इडियोम्याटिक कम्पेरिजनको पार्ट 1 र 2 यो अहिले पढाएको चाहिँ सबै बुझ्नुहुन्छ हैन हो त्यसमा चाहिँ यो सबै अहिले युज भएको चाहिँ कुराहरू हामीले भनेकै छौं डिस्कस गरेकै छौं एक्जाम्पल सहित गरेका छौं र मेरो रिक्वेस्ट छ त्यो भिडियो चाहिँ हेरिदिनु होला है त। ल मैले सुरु गरेँ। अ बियर एक अशिष्ट व्यक्ति अ क्याट एक कर्कशा स्त्री अ ड्रोन एक अल्छी व्यक्ति अ डोट्रेल एक मूर्ख व्यक्ति अ डॉग एक घृणास्पद व्यक्ति अ फॉक्स एक धूर्त व्यक्ति अ गूस एक मूर्ख व्यक्ति अ लैम्प हानिरहित व्यक्ति अ मंकी एक नक्कले व्यक्ति एक चकचके व्यक्ति। त्यस्तै गरी अ प्यारोट एक रतन्ते व्यक्ति अ पिग एक फोहोरी व्यक्ति अ स्कॉर्पियन खतरनाक व्यक्ति अ वाइपर धूर्त व्यक्ति। त्यसपछि अ विक्सिन धूर्त महिला। त्यसपछि अब यो तलको अब के छ क्रोकोडाइल टियर भनेको के हो
के हो कपटी आँसु कपटी आँसु त्यसपछि डट चिप भनेको के हो धेरै सस्तो यस्तै गरी होर्स लाफ भनेको ठट्टाको हाँसो त्यस्तै गरी पिग हेडेड मूर्ख व्यक्ति चिकन हार्टेड डरछेरुवा व्यक्ति अथवा कातर है ल यसरी हामीले गर्यौं ल यति भन्दै यो भिडियो यही सकिन्छ तपाईलाई चाहिँ यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनु होला बुझ्नु भएको छ भने बुझ्नु भएको छैन भने फेरि तपाईले भन्न सक्नुहुन्छ मैले बुझिन यो बुझाइदिनु भनेर अनि वी विल बी ह्याप्पी टु हेल्प यु आउट अनि त्यसपछि फेरि मेरो रिक्वेस्ट इडियोम्याटिक कम्पेरिजनको पार्ट 1 र पार्ट 2 प्लिज हेरेर हामीलाई चाहिँ फिडब्याक दिनु होला तपाईले बुझ्नु होला यति भन्दै बिदा हुन चाहन्छु अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य